का उत्तर का नेता पूर्व सभापति लाल कुमार केसीजू त्यसैगरी केन्द्रीय उद्योग विभाग का केन्द्रीय सदस्य कमरेड बालकृष्ण शिवाकोटीजू त्यसैगरी हाम्रो उत्तर का नेता उपसचिव कमरेड डबल पाण्डेजू सचिवालय सदस्य कमरेडहरू उम्मेदवार आदरणीय उपाध्यक्ष वडाध्यक्ष वडा सदस्यज्यूहरू र त्यसैगरी पूर्व जनप्रतिनिधि कमरेडहरू र विशेष गरी यो चुनावी सभामा आउनुहुने आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा म बिन कुमार तहा थामीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी चुनावी सभामा छौँ, चुनावी अभियानमा छौँ। हामी चौथो दिन कालीचौक गाउँपालिकाको वडा नम्बर 2 बसिरहेका छौँ, छलफल गरिरहेका छौँ, नेकपा एमालेसँग आबद्ध भएका तमाम जनतासँग भलाकुसारी गरिरहेका छौँ। हाम्रो यो कालीचौक गाउँपालिका कसरी समृद्ध बनाउने, कसरी विकास गर्ने, कसरी हामी अगाडि बढ्ने, यो हिसाबले हामी छलफल गर्ने हिसाबले यहाँहरूको माझमा आइरहेका छौँ। पूर्ववक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ, विकास निर्माणका कुराहरू, महिला दलित जनजातिका कुराहरू धेरै कुरा राखिसक्नु भएको छ र बाँकी रहेका कुराहरू आदरणीय मेरा नेता जीवहरू गणहरू हुनुहुन्छ उहाँहरूले राख्नुहुनेछ। म छोटो समयमा तपाईँहरूको बिचमा केही कुरा राख्न म यहाँहरूको बिचमा अनुमति चाहन्छु। कालीचौक गाउँपालिकाको नारा रहेको छ कृषि उद्योग पर्यटन रोजगारी र पशुपालन शिक्षा स्वास्थ्य संस्कृति कालीचौकको पहिचान सुखी जीवन जनतालाई एमालेको अभियान समृद्ध कालीचौक निर्माणका लागि सूर्यमा मतदान। हामी यही नारा लिएर कालीचौक गाउँपालिकाको वडा नम्बर 1-9 लागिरहेका छौँ। यही नारा घन्काउँदै प्रत्येक घर घरमा प्रत्येक व्यक्ति व्यक्तिको मस्तिष्कमा पुगोस् भन्ने अभियानमा हामी जुटिरहेका छौँ। यो अभियानमा लाग्नुहुने आदरणीय सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। मेरो पहिलो काम भनेको मत माग्नु हो, भोट माग्नु हो। सबैले मलाई भोट दिनुहुन्छ मलाई विश्वास छ। मेरा आमाहरूले दिनुहुनेछ, मेरा दिदीहरूले दिनुहुनेछ, मेरा अङ्कलहरूले दिनुहुनेछ, प्रत्येक यस वडाका वडा नम्बर साबिक बाब्रे गाउँ विकास समितिका वडा नम्बर 1-9 दिनुहुनेछ। त्यति मात्र होइन, विपक्ष पार्टीका मित्रहरूले पनि दिनुहुनेछ। उहाँहरूलाई म धेरै गुण लगाएको साथीहरू उहाँहरू अहिले त्यस्तै परेर उहाँहरू आफू उठिराख्नु भएको छ। मलाई काङ्ग्रेसहरूले भोट हाल्नुहुनेछ, माओवादीहरूले भोट हाल्नुहुनेछ र तमाम कालीचौक गाउँपालिका जनताहरूले भोट हाल्नुहुनेछ भन्ने मलाई दृढ विश्वास छ। तपाईँले दिइसकेको मत पाइसकेपछि म यस कालीचौक गाउँपालिकालाई समृद्ध बनाउनको निम्ति हाम्रो पार्टीसँग छलफल हुन्छ, हामीसँग विज्ञ मान्छेहरूको समूह छ, हामीसँग ती विज्ञ मान्छेहरूको समूह बसेर प्रत्येक वडा वडा टोल टोल घर घर र व्यक्ति व्यक्तिलाई रूपान्तर र विकास गर्नको निम्ति योजना निर्माण गर्नेछौँ र मिठो सपना उज्यालो दिन ल्याउनको निम्ति हामी लागि पर्नेछौँ भन्ने यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामीलाई धेरै बोल्नुभन्दा पनि घोषणा पत्रमा लेखेका छौँ। बोलेका कुरा बिर्सन सक्छौँ, त्रुटि हुन सक्छ, तर लेखिएका कुरा नमिटिन सक्छ। त्यसै भएको हुनाले ती लेखिएका कुराहरू क्रमिक रूपमा हामीले अगाडि बढाउनेछौँ र कालीचौक गाउँपालिकामा यो 5 वर्षभित्र म समृद्ध हामी समृद्ध बनाउने योजनामा लागि पर्नेछौँ भन्ने पनि ढुक्क हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा नेपालमा भुइँचालो गएको छ, हाम्रो कसैको बास बनिरहेको छैन, प्रत्येक मान्छेहरू घर नभएर छाप्रामा बसिरहेका छौँ, टहरामा बास भइरहेको छ। घर बने पनि हामीलाई सरकारले दिने राहत अनुदान पाउने प्राप्त हुने कुनै पनि छाडकाट देखिँदैन। म यहाँहरूको बिचमा यो प्रतिबद्धता जाहिर गर्न चाहन्छु, 5 वर्षभित्र यस घोडामा या कालीचौक गाउँपालिकामा प्रत्येक घरमा अनुदानको व्यवस्था मिलाउनको निम्ति मैले पहल कदमी गर्नेछु। यसमा तमाम जनताहरू ढुक्क हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अर्को समस्या रहेको छ, लामो समस्या रहेको छ। हाम्रो देशमा व्यवस्थाको कारणले हाम्रो समस्या सिर्जना भएको हो। यो देशमा विभिन्न शासन व्यवस्थाहरू सञ्चालन भए, विभिन्न शासन सञ्चालन भइरहँदाखेरि नेकपा एमालेको जब सरकार बन्यो 9-9 महिना, त्यो बेलामा जनताप्रति विभिन्न कामहरू भएका छन्। जनताप्रति विभिन्न काम भएको हुनाले नेकपा एमाले पुनः विजय भइसकेपछि ती कामहरू पुरा गर्ने म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, अर्को चाहिँ हामीसँग खानेपानीको अभाव छ। मैले एउटा नारा सिर्जना गरेको छु, घर घरमा धारा करेसाबारी हराभरा, प्रत्येक व्यक्तिले गर्नुपर्छ, त्यो नेताले गर्ने होइन। त्यसो भएको हुनाले घर घरमा धारा करेसाबारी हराभरा नारा ल्याएको हुनाले तमाम बाब्रेवासी जनसमुदायहरूले त्यसमा लाग्न त्यसमा सहभागी हुन म हार्दिक अपिल अनुरोध गर्न पनि चाहन्छु। आदरणीय कमरेडहरू, अर्को हामी अत्यन्त गरिब भयौँ, पछाडि पऱ्यौँ, आर्थिकले हामीलाई साह्रो च्याप्यो, एउटै कारण छ, हामीले काम नगरेर हो। काम पनि कस्तो गर्छौँ भने हामी पैसा नआउने काम गर्छौँ। हामी छाङ पानी खान्छौँ त्यसबाट पैसा आउँदैन,
हामी जेठानी दरबार झगडा गर्छौं त्यसबाट पैसा आउँदैन, तल्ला घर मासा घर कुस्ती खेल्छौँ त्यसबाट पैसा आउँदैन, अरूलाई सराप्छौँ त्यसबाट पैसा आउँदैन, अर्कालाई आँखा लगाउँछौँ त्यसबाट पैसा आउँदैन। हामी जनताहरू पैसा आउने काममा नलागिएको हुनाले म यो 5 वर्षभित्र पैसा प्राप्त गर्ने अभियान सञ्चालन गर्ने भएको हुनाले विपन्नलाई सम्पन्न बनाऊ भन्ने विभिन्न कार्यक्रम अवसरहरू सिर्जना गर्ने भएको हुनाले त्यो कार्यक्रममा कालिका पाठक बिन कुमारले मात्रै यो सम्भावना छैन, तमाम जनताहरू खाली हात बस्नु हुँदैन, खाली हात बसेर हामी गरिब भएको हौ। पैसा आउने आर्थिक उपार्जन गर्ने काममा नलागेर हामी गरिब भएको हुनाले आर्थिक रूपान्तरण गर्ने काममा के हुनसक्छ त्यसको निम्ति मैले वातावरण सिर्जना गर्नेछु, त्यसको निम्ति तमाम जनता लाग्न हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। यो 5 वर्ष कार्यकालमा हाम्रो पार्टीले यो कार्यक्रममा राखेका छौँ। त्यसै गरी अर्को कार्यक्रम हाम्रो हामी कर्मचारीलाई धेरै गाली गर्छौँ, धेरै भन्छौँ कर्मचारीले काम गरेन भन्छौँ, स्वाभाविक पनि मलाई लाग्छ। काठमाडौँमा बस्ने साथीहरू हुनुहुन्छ, अमेरिका बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको एउटा बच्चा जन्मन्छ, मृत्यु हुन्छ, विवाह हुन्छ, तर त्यसको कागज पत्र बनाउन हामी गाउँ विकास समितिमा आउने कार्यक्रम भएको छ, आउनुपर्छ। तर विदेशमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि अनलाइन सेवा मार्फत त्यो सेवा प्रदान गर्ने पनि मैले कार्यक्रम हामीले कार्यक्रम ल्याएका छौँ, त्यो कार्यक्रम पनि लागू गर्ने योजना भएको हुनाले सूर्य चिन्ह मतदान गर्न पनि यहाँहरूलाई हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग धेरै कार्यक्रम छ, शिक्षाको कुरा गर्ने हो भने शिक्षामा गुणस्तरीय शिक्षा छैन, त्यसै गरी सडक गर्ने हो भने हामीसँग पक्की सडकहरू बनेका छैनन्, पुल बनेका छैनन्, बिजुली बनेका छैनन्, विभिन्न यावत समस्याहरू छ, हामीसँग समस्यै समस्याको खाडल छ। ती समस्यै समस्याको खाडलहरूलाई अपरेसन गरेर पहिलो प्राथमिकता के गर्ने तपाईँसँग छलफल हुनेछ, तपाईँको घरमा आइनेछ, टोलमा आइनेछ, तपाईँहरू सदस्य जिताउँदै हुनुहुन्छ, ती सदस्यहरू मार्फत, ती वडा अध्यक्षहरू मार्फत या गाउँपालिकाको अध्यक्ष मार्फत ती समस्याहरूलाई एकजुट बनाएर छलफल गरेर मन्थन गरेर नौनी घिउ निकाल्ने एउटा योजना भएको हुनाले तमाम बाबुरेवासी जनताहरूलाई त्यसमा लागि पर्नुहुनेछ र म उम्मेदवारको हैसियतले यहाँहरूको यो पनि राख्न चाहन्छु। तपाईँहरूको अर्को कुरा पनि राख्न चाहन्छु, म कालिचोको गाउँपालिकाको लापिलाङमा जन्मेँ, थामी समुदायमा